सोभरेन्टी हो, त्यो टेरिटोरियल इन्टेग्रिटी हो। त्यस भएर हरेक राष्ट्रहरूको जस्तो मोन्टेभिडियो कन्भेन्सनको कुरा गर्नु, ड्युटिज एन्ड पर्सनालिटिज अफ स्टेट, त्यसमा तपाईँले कुरा गर्दाखेरि पपुलेसन, टेरिटोरी भन्दै लगेर अन्तिममा चाहिँ तपाईँको सोभरेन्टी र टेरिटोरियल इन्टिग्रिटीलाई फन्डामेन्टल बेसिस अफ इन्टरनेसनल पर्सनालिटीको कुरा गरेका छ। त्यसो भएर यो हामीले के सम्झिनु पऱ्यो भनेदेखि हामी एज ए नेसन स्टेट हामी रहने हो भने त्यो दुईवटा कुरालाई हामीले अत्यन्त ठुलो प्राथमिकता साथ दिनुपर्छ। र यो कुरा खुसीको कुरा हो कि अहिले आएको जुन विवादको विषयमा एक किसिमको चाहिँ जनमत मात्रै छैन कि सबै पार्टी, सबै दल, सबै चाहिँ तबकाको मानिसहरूको बिचमा, हामी सबै थिङ्करको बिचमा एकमत छ। यो अत्यन्त ठुलो यो चाहिँ एसेट हो। तर यो एसेटलाई हामीले युज गर्नुपर्छ। तर अर्को यथार्थ हामीले के पनि बुझ्नु पऱ्यो भनेदेखि रियालिटी चाहिँ के पनि हो, रियालिटी चाहिँ फेरि अर्को के पनि हो भनेदेखि हाम्रो यो चाहिँ समस्या अहिलेको होइन। म आफै सचिव हुँदाखेरि पनि हामीले देखाएको छौँ, बराजीहरूसँग हामीले कति कुरा गऱ्यौँ। एउटा कुरा के हो भनेदेखि अघि हामी सबै विषयमा कुरा गरिसक्यौँ। पहिला डिलिनेसनको कुरा भयो, त्यसपछि डिमार्केसनको कुरा भयो, बोर्डर मेन्टेनेन्सको कुरा सबै आयो। तर हामीले के पनि बुझ्नु पारेको छैन, ओभर द पिरियड अफ टाइम केही प्रोग्रेस त भएको हामीले मान्नु पर्यो। त्यो मोडर्न स्ट्रिप म्याप्स हामीले ठुलो झगडा गरेर चाहिँ भएको, हामीले बराजी पनि त्यही हुनुहुन्छ। हामी त्यो 2007सम्म 98% जुन भनिराखेको छ त्यो डिमार्केसन गरेको पनि त्यो धेरै ठुलो फाइट गरेर, धेरै ठुलो चाहिँ सङ्घर्ष गरेर हामीले चाहिँ त्यहाँसम्म ल्याएको विषय हो। र त्यही बेलामा पनि त्यो दुईवटा विषय चाहिँ हामीले सल्टाउन नसकेकै विषय हो। त्यो मलाई अहिले पनि सम्झना छ। र त्यो बेला साइन गर्ने कि नगर्ने भन्ने पनि ठुलो विवाद भएको हो। विभिन्न प्रधानमन्त्रीदेखि लिएर मन्त्रीहरूसँग हामीले पनि कुरा गरेको हौँ। र त्यो बेलामा पनि हामीले के भनेको, अझ एउटा अर्को पोइन्ट पनि यहाँ भन्न चाहन्छु कि कालापानीका विषयमा र सुस्ताका विषयमा डकुमेन्ट लिनलाई हामीलाई थाहा छ, नागरिक व्यवहार परराष्ट्र मन्त्रालयका हाम्रा अफिसरहरूलाई हामीले लन्डनसम्म पनि पठाएको थियौँ। म आफै त्यसपछि चाहिँ पठाएको मान्छे, त्यो बेला पनि डकुमेन्ट खोज्दा पनि हामीले पठाएको र केही डकुमेन्ट्सहरू ल्याउनु भयो, केही डकुमेन्ट्स अझ खोज्न बाँकी भएको पनि अवस्था हो। त्यसो भएर यसमा कामै भएको छैन, केही पनि भएको छैन भन्नेतर्फ पनि अलि जानु भएन। तर के चाहिँ हो भने यथार्थ कुरा चाहिँ के भने अहिले यहाँ आइराखेको विषय चाहिँ के हो भने यसमा हाम्रो दुई राष्ट्र बिचको सहमति नभएको विषय हो। र अब यो मिचिएकै छ, कुरा सिधा हिसाबले यो मिचिएको विषय छ। अब मिचिएको विषय जस्तो आइसकेपछि त्यसमा के हुन्छ भने अब अहिले कसरी यसलाई समाधान गर्ने होइन। अब त्यसको चाहिँ दुईवटा कुरा आयो। यो कुरा चाहिँ के भने त्यो आइदर अर भन्नुपर्छ जस्तो लाग्दैन। एउटा लेभल अफ अन्डरस्ट्यान्डिङलाई माथि लैजानको लागि प्रधानमन्त्री तहकोमा पनि कुराकानी हुनु पऱ्यो कि देयर इज ए सिरियसनेस अन द पार्ट अफ नेपाल टु रियली टेक इट टु द न्यू लेभल भन्नेलाई चाहिँ एक किसिमको सेन्सिटाइज गर्नलाई प्रधानमन्त्री तहमा पनि लैजानु पर्ने हुन्छ कुराकानी गर्दाको आधारमा। तर एक्चुअल वर्क चाहिँ आखिर त फेरि त्यो फर्केर के आउँछ भने आजभोलि प्रधानमन्त्री कुरा गरेर मात्रै ल यो भयो भन्ने त हुँदैन। त्यसबाट त्यसको डकुमेन्टरी एभिडेन्सका कुरा आउलान्, त्यसपछि गएर त्यसको नेगोसिएसनका कुरा आउलान्, त्यो गर्न फेरि फर्केर पनि। त्यसबाट मलाई लाग्छ यो म्युचुअली एक्सक्लुसिभ होइन। त्यसको सेन्सिटाइजेसन, यसको इम्पोर्टेन्स, यसको महत्त्व बढाउनलाई त्यो लेभलमा कम्युनिकेसन अथवा कुराकानी पनि हुनु महत्त्वपूर्ण छ। तर एक्चुअल वर्क हेज टु डेफिनेटली इट कम्स ब्याक टु फरेन मिनिस्टर एन्ड फरेन सेक्रेटरी लेभल। अब जहाँसम्म जोइन्ट कमिसनका कुराहरू छन्, नेचुरली जोइन्ट कमिसन इस्टाब्लिस गरेर पनि मिटिङ नभएको कारणले तीनवटा कुरा यसमा चाहिँ हामीले गरेका छैनौँ। हामीलाई चाहिँ यसमा दृढता पनि पहिला भएन हामीले आफैले, किनभने यो विषय हाम्रो लागि महत्त्वपूर्ण हुन्छ। हामीले पुस गरिराख्नु पऱ्यो नि त। खोइ हामीले कतिचोटि हामीले यसमा चाहिँ पर्स्यु गरेका छौँ, त्यो कुरा पनि आइरहेको छैन। अर्को कुरा के भने अब यो सबै कुरा चाहिँ तथ्याङ्क र स्पष्ट अवधारणा हामीले राख्नु पऱ्यो। पहिला तथ्याङ्क हामीले अहिले जम्मा गरिसकेका छौँ। अब यो कुरा उनीहरूले राखेपछि उसका पनि त तथ्याङ्क उसले पनि त भन्ला नि यति आधारले गरेँ, यहाँदेखि गरेँ भने त्यसलाई हेरेर निगेट गर्नलाई पनि यो, किनभने अलिकति नेगोसिएसनको यो प्रोसेसमा त जानैपर्छ। तपाईँले खालि यो उसले हामीले भन्यो यो प्रमाण छ भने आधारमा मात्र उसले छोड्नेवाला छैन। छोड्ने भए त उसले छोडिसक्थ्यो नि। हामीले यस विषयमा एटलिस्ट टेक्निकल लेभलमा र इन्फर्मल फरेन सेक्रेटरी लेभलमा कतिचोटि कुरा भइसक्यो हो नि। यो त खालि के भने यसैलाई नै मुख्य आधार मानेर त्यसैलाई समाधान गर्नको लागि डेडिकेटेड मिटिङ मात्रै अहिलेसम्म नभएको हो। त्यसो भएको हुनाले त्यो चाहिँ हामीले अब गर्नै पर्छ र गर्ने बेला पनि आएको छ। दिस इज द राइट टाइम, यो हामी सबैले भन्ने कुरा हो। अब जहाँसम्म इन्डियासँगको नेगोसिएसन कुरामा चाहिँ दुईटै किसिमको उदाहरणहरू छन्। जस्तो भनौँ न, इन्डियाले बङ्गलादेश अघि हाम्रो कनकजीले पनि भन्नुभयो, त्यो धेरै वर्ष लाग्छ, 6-7 वर्ष लगाएर उसले दुईवटा एग्रिमेन्ट गरेको छ। हामीले हेरौँ न, एउटा ल्यान्ड बोर्डर एग्रिमेन्ट छ, दुईवटा अनक्लेभ्सहरू 111वटा को चाहिँ उसले चाहिँ एग्रिमेन्ट गरेको छ भने अर्को उसले चाहिँ म्यारिटाइम एग्रिमेन्ट छ, त्यो चाहिँ उसले युएनमा लगेर पास गरेर ल्याएको छ। किनभने म्यारिटाइममा चाहिँ इन्टरनेसनल ल अफ द सीले एउटा आर्बिट्रेसन गर्ने चाहिँ एउटा पर्मानेन्ट मेकानिजम नै बनाइदिएको हुनाले उसले दुईटै एग्रिमेन्ट गरेको छ। त्यस्तै इन्डियाले श्रीलङ्कासँग पनि एग्रिमेन्ट गरेको छ, इन्डियाले मलदिभसँग पनि एग्रिमेन्ट गरेको छ म्यारिटाइम लहरू।
र अर्को अब इन्डिया र चाइनाको लामो डिस्प्युट भएर एग्रिमेन्ट कहिले पनि नभएको पनि हामीले त्यस भएर हामीले एक्जाम्पल हेर्दाखेरि पनि दुई किसिमकै एक्जाम्पल देख्छौँ। इन्डियाले कन्टिन्युसली चाहिँ नेगोसिएसन गरेर एग्रिमेन्ट इन्डिया चाइना दुईटा बिचमा नभएका पनि छन् र दुईटा भएका पनि छन्। त्यस भएर हामीले यसलाई अब यो हुन सक्ने रूपमा, किनभने अहिले हामीले देखेको प्रमाणको आधारमा हुन सक्ने रूपमा म देखिराखेको छु र मेबी हामीले यो किसिमको स्पष्ट रूपमा फोकस डिस्कसन यो दुईटा विषयमा मात्रै आएर भइसकेको अवस्था नभएको कारणले यो अगाडि नबढेको। इट टेक्स टाइम। तर हामीले मैले भने जस्तो तीनटा कुरा तथ्य तथ्याङ्क अनि तेस्रो कुरा चाहिँ निरन्तर कूटनीतिक संवाद। अब यो चाहिँ भइराखेको छैन। त्यस भएर त्यो चाहिँ हामीले गर्न चाहिँ हामीले जानुपर्ने। जहाँसम्म अब अन्तर्राष्ट्रिय कोण चाहिँ आई थिङ्क अब त्यसलाई पछाडि कुरा गरौँला। अन्तर्राष्ट्रिय संवाद हो, अब इन्स्ट्रुमेन्टहरू त छन् तर त्यसको प्रभावकारिता कति छ त्यो आफ्नै ठाउँमा छ। अघि हाम्रो सूर्यनाथ उपाध्याय सरले भन्नुभयो, मलाई लाग्छ मैले बुझेअनुसार चाहिँ त्यो जुन स्टेटमेन्ट जयशङ्करको आएको छ त्यो हामीसँग रिलेटेड कतिको छ त्यो त अब वी हेभ टु रियली रिड एन्ड स्टडी अल द थिङ। तर एउटा चाहिँ पाकिस्तान र इन्डियाको बिचमा एउटा केस आइसिजेमा अहिले पनि पेन्डिङ छ। मलाई लाग्छ इट इज इन रिलेसन टु द्याट त्यो रिप्लाई पठाएको हुनुपर्छ। मैले त्यो डिटेल ब्याक चाहिँ गरिसकेको छैन। माधव केस भनेर चाहिँ उहाँ पुगेको केस जुन छ इन्डिया लिएर गएको पाकिस्तान इन्डिया केसमा। तर युआर हाम्रो सूर्यनाथ सरले भनेको कुरा राइट हो के भने दुईटै पार्टीले एग्री नगरिकन आइसिजेमा लगेर पनि त्यसको कुनै अर्थ छैन, जाने कुरै छैन। त्यसमा त्यो हामीले बुझ्यौँ। तर कुन अरू इन्स्ट्रुमेन्ट्सहरू के लाने भन्ने कुरा आई थिङ्क हामी त्यहाँ पुगेका छैनौँ। एक्जस्ट गर्नु पऱ्यो नि त कुनै चिजको पनि। र अर्को थर्ड पोइन्ट चाहिँ म के भन्छु भनेदेखि इन्टरनेसनल लको फन्डामेन्टल प्रेस्क्रिप्सन र जुन अहिले भन्नु सरले पनि डेरिलेक्सन अफ ड्युटी भन्नु, हामीले आफ्नै प्रपर्टीहरू आफ्नै चाहिँ यो एकदम नेसनल लमा पनि लागु हुने विषय हो र आफ्नो हो भनिरहने होइन भने त्यो अर्कोले त खाएको खाएकै हुन्छ नि। त्यस भएर अन्तर्राष्ट्रिय लमा पनि यो महत्त्वपूर्ण छ। तर नेपालको केसमा एटलिस्ट अब डकुमेन्टरी एभिडेन्स पनि भइराखेको छ। तर यो खाएको हो अथवा डकुमेन्टरी कूटनीतिक नोट नलेखिकन यो चाहिँ लैसक्यो भन्ने अवस्थामा त त्यो म मान्दैन। किनभने हामीले दुईटै इन्टरनेसनल डकुमेन्टमा आयौँ, प्राइम मिनिस्टर लेभल र नेपालको चाहिँ प्राइम मिनिस्टर लेभलको भिजिटका हरेक डकुमेन्टमा दुईटा बाँकी छ, 98% भएको छ, त्यो चाहिँ सल्ट्या छैन भनेर त हामीले भनिराखेको छ। त्यस भएर नेपालले त्यो उठाइराखेको विषय चाहिँ हो। त्यस भएर त्यो अलाइभ चाहिँ छ। तर वी सुड कन्टिन्यू टु मेक स्योर द्याट इट रिमेन्स अलाइभ चाहिँ ऐश्वर्यनाथ सरले भनेको कुरा म एकदम सहमत छु। किनभने इन्टरनेसनल लेभलमा प्रेस्क्रिप्सन चाहिँ अर्को पनि एउटा पोसिबिलिटी अफ एक्रिसन अफ हाम्रो चाहिँ टेरिटोरी हुन्छ, त्यो हामीले हुन दिनु भएन। र हामीले पनि डेरिलेक्सन अफ ड्युटी, हामीले आफ्नै प्रपर्टी आफैले हेलचक्रा गऱ्यौँ भनेदेखि अर्कोले लान्छ भन्ने प्रिन्सिपललाई पनि हामीले चाहिँ सम्झनुपर्छ। मलाई लाग्छ यी तिनटै कुरा हिसाबले हेर्दाखेरि इट इज द राइट टाइम। कन्टिन्युअस डिप्लोमेटिक नेगोसिएसन हुनु पऱ्यो। 2 तथ्य तथ्याङ्क लिनु पऱ्यो र हामीले हाम्रो स्पष्ट अवधारणा इन्टरनेसनल प्र्याक्टिसेसहरू पनि छन् त्यसको सङ्कलन गरेर पेश गर्नु पऱ्यो। 3 त्यो चाहिँ हामीले धैर्यता र दृढता दुइटै चाहिँ हामीले हुनु पऱ्यो र पोलिटिकल लेभलको इन्गेजमेन्ट चाहिँ हुनुपर्छ। कुन लेभलको नेगोसिएसन गर्ने इट अल डिपेन्ड्स अन हाउ वी गो इन्टु द डिफ्रेन्ट लेभल अफ नेगोसिएसन। आई थिङ्क द्याट इज द बेस्ट अप्रोच अहिले लाग्छ। अरे दिस इज द राइट टाइम। थ्याङ्क यू। धेरै धन्यवाद।